केन्द्रीय समितिको हाम्रो बैठकमा एउटा नयाँ संकल्प लिएका छौँ। हामीले एउटा नयाँ विश्लेषण गरेका छौँ। अब समाजवादी आन्दोलनको निम्ति, समाजवादी क्रान्तिको निम्ति आवश्यक पर्ने पार्टी निर्माणतिर अगाडि जाने, अरूभन्दा भिन्न विचारको हिसाबले, राजनैतिक कार्यदिशाको हिसाबले, संगठनात्मक संरचनाको हिसाबले, कार्यशैलीको हिसाबले, हाम्रो स्पिरिटको हिसाबले हामी एउटा क्रान्तिकारी कम्युनिस्टकै रूपमा रहिराख्ने या अन्य बुर्जुवा पार्टीहरू जस्तै, अरू अवसरवादी पार्टीहरू जस्तै बिस्तारै बिस्तारै विचारबाट पनि स्खलित हुँदै जाने, कार्यशैलीमा पनि ढिलाढाला हुँदै जाने र हामी बिस्तारै बिस्तारै निजी स्वार्थतिर उत्प्रेरित हुँदै जाने, सामूहिक स्वार्थ र सामाजिक रूपान्तरणको कामलाई बिस्तारै बिस्तारै सहायक एजेन्डामा धकेल्दै जाने भन्ने एउटा ठुलो प्रश्न आज हाम्रो पार्टीको अगाडि छ। तपाईहरू सबैलाई थाहा छ, हामीले कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने क्रममा जहिले पनि एउटा निश्चित अवधिसम्म सुधार, निरन्तरतामा काम गर्ने र एउटा निश्चित बिन्दुमा पुगेपछि त्यहाँ क्रम भङ्ग गर्ने र नयाँ प्रक्रियाको सुरुवात गर्ने यो काम हाम्रो पार्टीले र हाम्रो आन्दोलनले गर्दै आएको छ र हामी माओवादीहरूको एउटा वैचारिक विशेषता र माओवादी पार्टीको एउटा चरित्र जस्तै बनेको छ। चाहे त्यो 46 सालको ऐतिहासिक जनआन्दोलन पछि हामीले गरेको एकताको प्रयासको कुरा होस्, चाहे त्यो 52 सालमा जनयुद्धको ऐतिहासिक पहल कदमी गर्ने निर्णयको कुरा होस्, चाहे त्यो 63मा शान्ति सम्झौताका निम्ति गरिने पहल कदमीको कुरा होस्, अनि पार्टी एकताका अन्य प्रक्रिया हुँदै अन्ततः हामीले फेरि नेपालमा एउटा विशाल कम्युनिस्ट आन्दोलन तयार पार्ने, एउटा शक्तिशाली कम्युनिस्ट पार्टी तयार पार्ने उद्देश्यका साथ हामीले गरेको नेपाल कम्युनिस्ट पार्टी नेकपा बनाउने पहल होस्। यी सबै प्रयोगहरू, यी सबै ठुल्ठुला प्रयोगहरू हुन् र यी प्रयोगको क्रममा हामी सफलता र असफलता, उपलब्धि र क्षति दुईटै हामीले बिहोरेका छौँ र द्वन्द्वात्मक भौतिकवादको दार्शनिक मान्यता अनुसार प्रकृतिमा, मानिसहरूको सोच्ने तरिका र चिन्तनमा अनि समाज विकासको क्रममा पनि त्यहाँ जुन गति हुन्छ, जहाँ ती ठुल्ठुला उपलब्धि र ठुल्ठुला क्षतिकै बिचबाट त्यो अगाडि बढ्ने गर्छ। तपाईँ प्रकृति विज्ञान हेर्नुभयो भने पनि, समाज विज्ञान हेर्नुभयो भने पनि, मानिसको सोच्ने तरिका र चिन्तन प्रक्रियाको मनोविज्ञानलाई हेर्नुभयो भने पनि त्यहाँ उतार चढाव, क्षति, उपलब्धि हुँदै हुँदै नै त्यो अगाडि बढेको हुन्छ। हाम्रो पार्टी पनि त्यसरी नै अगाडि बढ्दै आएको छ र पछिल्लो चरणको कुरा गर्दा अरू पुरानो कुरा धेरै गर्न अहिले सम्भव पनि छैन। हामीले शान्ति प्रक्रियामा आइसकेपछि र अबको केही अवधि शान्तिपूर्ण र प्रतिस्पर्धाको राजनीतिबाट समाजवाद निर्माणको आधार तयार पार्ने उद्देश्य हाम्रो पार्टीको उद्देश्य बनिसकेपछि अब नेपालमा एउटै कम्युनिस्ट पार्टी बनाउनु उचित छ र एउटै शक्तिशाली कम्युनिस्ट पार्टी बनाइयो र त्यो पार्टी जनअनुमोदित भयो, जनताको समर्थन प्राप्त भयो भने वैधानिक ढङ्गले हामी समाजवादतिर देशलाई लैजान सकिन्छ। हामीले दशकौँसम्म कम्युनिस्ट पार्टीको नेतृत्वमा सरकार बनाउन सकिन्छ भन्ने सपना देख्यौँ। हामीले त्यो सपना देख्यौँ र हामीले त्यति बेला के भन्यौँ भने हामी वाम गठबन्धन गर्दै पार्टी एकतामा जाँदा अन्ततः त्यो पार्टीलाई हामी क्रान्तिकारी मार्क्सवादी तरिकाले नै नेतृत्व गर्न सक्छौँ। त्यहाँभित्र भएका इमान्दार कम्युनिस्टहरूको विश्वास जितेर त्यसको नेतृत्व पनि क्रान्तिकारी लाइनतिरै अगाडि बढाउन सकिन्छ र त्यसको नेतृत्व पनि
सही विचारमा नै लिएर जान सकिन्छ भन्ने हामीले विश्वास गर्यौं। म यसको पनि लामो व्याख्या त अहिले गर्न चाहन्न र हामीले त्यसो गर्यौं र त्यसको प्रस्तावक हामी नै भयौं। जसरी म आज तपाईहरुसँग उभिएर यो प्रशिक्षणमा कुरा गर्दै गर्दा हिजो एकता केन्द्र निर्माण 46 सालको आन्दोलनपछि विभिन्न माओवादी कम्युनिस्ट पार्टीहरूलाई एकताबद्ध गर्ने कुराको म प्रस्तावक थिएँ। त्यसमा लामाजी, निर्मल लामाजीले नेतृत्व गरेको पार्टीदेखि मोहन विक्रमजीले नेतृत्व गरेको पार्टी, रूपलाल विश्वकर्माले नेतृत्व गरेको पार्टीदेखि अन्य पार्टीहरू समेतलाई एकतामा ल्याउने र कम्युनिस्ट आन्दोलनलाई ध्रुवीकृत गर्ने प्रस्तावको प्रस्तावक म आफै थिएँ। अनि 52 सालमा जनयुद्धतिर अब पार्टीलाई आन्दोलनलाई लैजानुपर्छ भनेर जनयुद्धको प्रस्तावक पनि म आफै थिएँ। अनि 62-63 सम्म आउँदा अब हामी संविधान सभाको निम्ति र गणतन्त्रको निम्ति अन्य बुर्जुवा पार्टीहरूसँग पनि कार्यगत एकता गरेर राजतन्त्रका विरुद्ध गणतन्त्रको निम्ति आन्दोलन गर्नुपर्छ भन्ने प्रस्तावको प्रस्तावक पनि म आफै बन्ने मलाई अवसर जुट्यो। मैले त्यति बेला 7 राजनीतिक दलका नेताका रूपमा गिरिजाप्रसाद कोइराला सँग लामो छलफल गरेर नेपालको राजनीतिलाई नयाँ कोर्सतिर लैजानको निम्ति अब संविधान सभामा जानुको विकल्प छैन, गणतन्त्रमा जानुको विकल्प छैन, राजतन्त्रको अन्त्यको निम्ति पहल लिनुको विकल्प छैन भन्दा चाहिँ म त अहिले नै यो भाषा बाहिर बोल्न त सक्दिनँ, तर म तपाईसँग कमिटमेन्ट गर्छु अब यो नेपाललाई तपाईले भनेकै ठाउँमा पुर्याउने भनेर गिरिजाले भनेपछि 12 बुँदे समझदारी बनेको थियो। त्यसको प्रस्तावक पनि म नै थिएँ। तपाईहरुलाई थाहा छ, संविधान सभा भयो, संघीय लोकतान्त्रिक गणतन्त्र घोषणा भयो र गणतन्त्र नेपालको पहिलो प्रधानमन्त्री बन्ने अवसर पनि मलाई प्राप्त भयो। यो नेपाली जनता र नेपालका क्रान्तिकारी कम्युनिस्टहरूको ठुलो योगदान, हजारौं शहीदहरू, बेपत्ता योद्धाहरू, घाइते अपाङ्गहरू र लाखौं जनताको भरोसा र विश्वासका कारणले नै सम्भव भयो। मैले अब भिन्न राजनीतिक परिवेशमा आएपछि, भिन्न राजनीतिक परिवेशमा आइसकेपछि अब वामपन्थी प्रति, कम्युनिस्ट प्रति नेपाली जनताको जो भरोसा छ, विश्वास छ, त्यसलाई एकीकृत गर्ने, त्यसलाई केन्द्रित गर्ने र विशाल शक्ति सञ्चय गर्ने र अनि सरकारमा समेत बसेर समाजवादतिर देशलाई लिएर जाने, सामाजिक न्यायतिर, समृद्धितिर देशलाई लिएर जाने त्यसको प्रस्ताव पनि मेरो लागि गौरवको कुरा हो। त्यसको प्रस्ताव गर्ने अवसर पनि मैलाई प्राप्त भयो। मैले नै त्यो प्रस्ताव गरेँ वाम गठबन्धनको र अनि कम्युनिस्ट आन्दोलनको एकताको। तपाईहरुले कतिको विचार गर्नुभएको छ मलाई थाहा छैन। हामीले पार्टी एकता गर्दा सैद्धान्तिक गल्ती गरेका थिएनौं, राजनैतिक गल्ती गरेका थिएनौं, संगठनमा पनि गल्ती गरेका थिएनौं। मेरो अहिले पनि त्यो आत्मविश्वास सहित म तपाईहरुलाई भन्न चाहन्छु, किनकि त्यो राजनैतिक प्रतिवेदन तपाईहरुले हेर्नुभयो भने त्यो राजनीतिक प्रतिवेदन झन्डै माओवादीमय छ। त्यो प्रतिवेदनको निचोड के छ भने सामन्ती अवशेषका विरुद्धको संघर्ष, वैदेशिक हस्तक्षेपका विरुद्ध राष्ट्रिय स्वाधीनताको लडाईँलाई माथि लैजाने कुरा र समाजवादको आधार निर्माण गर्ने रणनीति, समाजवादी क्रान्तिको रणनीति सुस्पष्ट ढङ्गले त्यसमा लेखिएको छ। अनि इतिहासको मूल्याङ्कन गर्दा भनिएको छ नेपालमा अहिले सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायमा जो राजनैतिक जागरण, चेतनाको जागरण आएको छ त्यो माओवादी जनयुद्धकै कारणले आएको छ भनेर क्याटेगोरिकल्ली लेखिएको छ र त्यसमा केपी ओली समेतले हस्ताक्षर गरेका छन्। ध्यान दिनु होला कमरेडहरु। अनि नेपालमा संघीय लोकतान्त्रिक गणतन्त्र
स्थापना गर्न र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको संविधान निर्माणमा माओवादी जनयुद्ध र प्रचण्डको नेतृत्वदायी भूमिका मुख्य रहेको छ भन्ने कुरामा पनि केपी ओली समेतले हस्ताक्षर गरेका छन् र त्यो दस्तावेज पारित गरिएको छ। तपाईहरु कसैले भन्न सक्नुहुन्छ यसो गर्नु गल्ती थियो? यो त बडो हामी सबैको निम्ति गौरवको कुरा हो नि। यो परिवर्तनको वाहक माओवादी नै हो भनेर एमालेको नेतालाई पनि हस्ताक्षर गरेर एकतामा ल्याउनु त हाम्रो जित थियो, हाम्रो हार होइन। त्यसैगरी संगठनात्मक रूपले तपाईहरुलाई थाहा छ अध्यक्ष बराबरी हैसियतको 2टा अध्यक्ष महाधिवेशनसम्मको लागि र बराबरी अवधि 2.5 वर्ष प्रधानमन्त्री हुने 2टै अध्यक्ष भन्नेमा दुवैको र अरु नेताहरूको पनि हस्ताक्षर छ। के यसो गर्नु गल्ती भएको थियो त भन्दा कहीँ कतैबाट हिसाब गर्दा पनि यो गल्ती थिएन। यो क्रान्तिकारीहरूको, यो नेपाली जनताको चाहनाको, भावनाको र नेपाल राष्ट्रको आवश्यकताको विजय थियो। म अब त्यसको पनि लामो व्याख्यामा जान्न, तर एकता भएको केही समयपछि नै ती सहमति सम्झौता र दस्तावेजहरू च्यातिन थाले। केपी ओली मार्फत, केपी ओलीद्वारा चेतिन थाल्यो। साथीहरूले आजकल मलाई भन्नुहुन्छ पहिला पनि त धोका दिएकै थिए नि केपीले, फेरि त्यही केपीलाई विश्वास गरेर किन गएको भनेर पनि भन्ने गर्नुहुन्छ। मैले के भन्ने गरेको छु भने पहिला त सही छाप केही नै गरिया थिएन, त्यसो भएको हुनाले धोका दिया हो केपीले। अहिले त हस्ताक्षर गराइया छ, पुरै दस्तावेजै बनाइया छ, लिखित भएको छ, अब त कसरी धोका दिन्छ भन्ठाने त मैले भन्न नपाउने हो त। दस्तावेज छैनन् त भन्दा छन्, हस्ताक्षर छैन त भन्दा छ, सबै चिज गरेको होइन त भन्दा गरेकै हो। तर अघि यहाँ कमरेडले भने जस्तै किन 2टा विचार, 2टा प्रवृत्ति, 2टा वर्ग, 2टा शैली मध्ये एउटा छलछाम, जालझेल, ठगी, षड्यन्त्र, धोका, विश्वासघातको लाइन, एउटा इमानदार, सच्चाई, सिधा सिधा, सफा, मनसहित पारदर्शी तरिकाले काम गर्ने लाइन, यो 2टा लाइन परेछ क्या केपी ओली र हाम्रो। एउटा बिन्दु, यस्तो बिन्दु आयो अब निर्णायक ढङ्गले सङ्घर्ष नगर्ने हो भने कम्युनिस्ट आन्दोलन र यो देश नै दुर्घटनामा पर्ने खतरा देखियो। त्यो खतरा देखेपछि हामीले सुविचारित रूपले यो प्रवृत्तिसँग अब निर्णायक सङ्घर्ष गर्नुको विकल्प छैन भनेर मैले के सङ्कल्प लिएँ पार्टीको अध्यक्षको हैसियतले भने अब बमबार्ड द हेडक्वार्टर, हेडक्वार्टरमै बम गिराइदिनुपर्छ भनेर 19 पेजको दस्तावेज बम हो। कमरेडहरू तपाईहरु बुझ्नु होला केपी ओलीको विचार के हो, उसको शैली के हो, उसको रणनीति के हो, उसको संस्कार के हो, उसको भ्रष्टाचार कतिसम्म छ र उसले जाली झेली कुरा कसरी गर्छन् भन्ने कुराको जुन डकुमेन्ट लेखियो त्यो बमबार्ड द हेडक्वार्टर हो। मैले माओ सेतुङले आफ्नो क्रान्तिको उत्तरार्धमा, जीवनको उत्तरार्धमा बमबार्ड द बुर्जुवा हेडक्वार्टर भनेका थिए। पार्टीभित्रकै लिडरसिपकै मानिसहरूमाथि प्रहार गर्ने थियो, त्यो दार्शनिक कुरा थियो, त्यो वैचारिक कुरा थियो र मैले यद्यपि त्यो खतरा थियो, त्यो भनेको एउटा प्रधानमन्त्रीको विरुद्ध भइरहेको, प्रधानमन्त्रीका विरुद्ध, आफ्नै पार्टीको अध्यक्षका विरुद्ध विद्रोह गर्ने भन्ने कुरा अलिकति गम्भीरै कुरा थियो, जे पनि हुन सक्थ्यो। मैले भने हामी हिजो जनयुद्ध या जनआन्दोलनको बेलामा क्रान्तिकारीहरूका विरुद्ध प्रतिक्रियावादीले जहिले पनि घेरा गर्ने, घेराबन्दी गर्ने र सखाप पार्ने रणनीति लिए राज्यको तर्फबाट। हामीले जहिले पनि घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति लियौँ। युद्धको बेला त यो बडो सजिलो बुझिने भाषामा थियो, तर अहिले शान्तिकालमा वर्ग लडाइँको हिसाबले हेऱ्यो भने अहिले पनि प्रतिक्रियावादीहरू चाहे त्यो कम्युनिस्ट भेषमा आउन् या अरू कुनै भेषमा प्रतिक्रियावादी नै छन्
क्रान्तिकारी नै छन्। प्रतिक्रियावादीले अहिले पनि माओवादीहरूलाई घेरा हाल्ने र सखाप पार्ने रणनीति अपनाएका छन् र हामीले फेरि उनीहरूलाई घेरा तोड्ने र प्रतिरोध गर्ने रणनीति हामीले अहिले पनि अपनाइराखेका छौँ। र गत सालदेखि अहिलेसम्मको तपाईँहरू हेर्नुभयो भने प्रतिनिधि सभाको पहिलो विघटन अनि त्यसका विरुद्ध हामीले जनताको साथमा लिएको विद्रोह अनि दोस्रो विघटन, त्यसपछि फेरि त्यो घेरा तोड्नको लागि हामीले गरेको मोर्चाबन्दी, 5 दलीय गठबन्धन र अनि फेरि नयाँ सरकार, यो सबै त्यही पुरानै रणनीतिको निरन्तरता हो। खालि अहिले हतियार चलाइएको छैन, मान्छेलाई मार्ने र मर्ने क्रम चाहिँ छैन, तर लडाइँ उही छ। तपाईँहरूलाई थाहा छ, माओ सेतुङले युद्ध र राजनीतिको बारेमा संश्लेषण गर्दा भन्नुभएको थियो, युद्ध भनेको रक्तपातपूर्ण राजनीति हो, राजनीति भनेको रक्तपातहीन युद्ध हो। यो बडो चाहिँ डायलेक्टिकल छ, बडो द्वन्द्वात्मक छ र सही वैज्ञानिक छ। हामी अहिले रक्तपातहीन युद्धमा छौँ। रगत त बगेको छैन, तर युद्ध चाहिँ युद्ध नै हो। हामी त्यस्तो राजनीतिमा अहिले छौँ। त्यो कुरा गत सालबाट यहाँसम्म आउँदा प्रष्ट रूपमा स्थापित भइ नै सक्यो। हामी जनताको साथमा छौँ। प्रतिक्रियावादीहरू षड्यन्त्र, जालझेल र अन्य प्रतिक्रियावादी वर्गको चाहिँ साथमा छन्। त्यो कुरा पनि गएको 1.5 वर्ष यता राम्रोसँग प्रमाणित भएको छ र जित अन्तत जनताकै हुन्छ भनेर हामीले हिजो जनयुद्ध र जनआन्दोलनको बेलामा पनि भन्थ्यौँ, अहिले पनि भन्यौँ, अन्तत जित जनताकै हुन्छ। कहिलेकाहीँ क्रान्तिकारीहरू बडो अप्ठ्यारो स्थितिमा पर्ने हुन्छ। मलाई भन्नुहुन्छ भने 3 वर्षसम्म कता कता बालुवाटारभित्र कैदी भए जस्तो लागेको थियो। केही मान्दैन, जालझेल बाहेक केही गर्दैनन् केपीले। बिहानै बालुवाटार, बेलुकै बालुवाटार, दिउँसै बालुवाटार गएको छ। जति पेले पनि बालुवाबाट तेल त आउने होइन, पानी निस्किने पनि होइन। अब म माओवादी आन्दोलनको नेता, त्यत्रो जनयुद्धको कमान्डर, जनयुद्ध विरोधी, गणतन्त्र विरोधी, संघीयता विरोधी मान्छेको अगाडि गएको छ। बिहानै पनि दर्शन भेट गरे जस्तो, बेलुका पनि। मलाई कति पीडा भयो होला भन्ने तपाईँहरूले कतिको महसुस गर्नुहुन्छ मलाई थाहा छैन। म मौकाको पर्खाइमा त थिएँ नै। एक दिन त आउला नि, कुनै न कुनै दिन त पक्कै आउला नि, यस्तै त कहाँ जाला र भन्ने थियो। जुन दिन उनले प्रतिनिधि सभा विघटन गरिदिए, म मुक्त भए जस्तो लाग्यो। म चाहिँ अब मुक्त भएँ बालुवाटारको कैदबाट भन्ने लाग्यो, किन त्यहाँ जान परेन। अब म धकेलिएर जनता कहाँ पुगेर म सडकमा आइपुगेँ। म सडकमा आइपुग्दा मलाई गर्वको अनुभूति भयो। जनतासँग देशव्यापी अभियानमा जान पाउँदा आफू उन्मुक्त भए जस्तो भयो। यो एउटा प्रवृत्ति रहेछ, यो एउटा विचार रहेछ। त्यो अर्को विचार, सत्ताको निम्ति जे पनि गर्न तयार हुने केपी ओली, फेरि त्यो एउटा अर्को विचार रहेछ, एउटा प्रवृत्ति रहेछ। लडाइँ त यहाँ अघि भने जस्तो अब कुन चाहिँ नायक हो, कुन चाहिँ खलनायक हो भन्ने कुरा त मेरो दृष्टिमा त छ्याङ्गै छ। त्यहाँ चाहिँ कन्फ्युजन कहीँ पनि छैन। तर फेरि पनि कहिलेकाहीँ खलनायकले पनि मानिसहरूलाई काफी भ्रम चाहिँ दिन्छ। खलनायक भनेको भ्रमै नदिने होइन। तपाईँ हामी उपन्यास पढ्दा होस्, फिल्म हेर्दा होस्, खलनायकले जिते गरे बनाउँछ। खलनायक नै जिताएर रहेछ क्या। हिरो बरु चाहिँ अलि सोझो लाटो यो हार्छ क्यारे भने जस्तो देखिन्छ। मान्छेलाई भ्रम पर्छ। प्रेमिकालाई शुद्ध खलनायकले राम्रै भ्रममा पारिदिन्छ। राम्रै भ्रममा पारिदिएर यसले त मलाई धोका दियो भन्ने पार्छ बिचरा। त्यो क्लियर गर्न त्यसले धेरै नै मेहनत गर्नुपर्ने स्थिति आउँछ। अनि अन्तिममा गएपछि चाहिँ फेरि नायक नै हुन्छ, खलनायक नै हुन्छ भने जस्तै यो पहिलो विघटन, दोस्रो विघटन र त्यसका विरुद्ध आन्दोलनको क्रियाकलापले त्यो कुरा प्रमाणित भयो। अहिले एकचोटि फेरि जनतामा
उनीहरूले बनाउन के खोजेका थिए पोहोर परारदेखि भने अब माओवादी आन्दोलन सिद्धियो, प्रचण्डको पनि अब कुनै भविष्य छैन, सिद्धियो, टुक्रा टाक्री भइसक्यो, उसले अब देशको राजनीतिमा केन्द्रीय भूमिका अब प्रचण्डको छैन भनाउन निकै बल गरियो। म त्यसको सबै कथा व्यथा त अहिले भन्न सक्दिनँ, धेरै कथा व्यथा छन् त्यो भित्र। सिद्धियो सिद्धियो भन्छन्, सिद्धियो सिद्धियो त प्रतिक्रियावादीले भन्ने, विदेशी शक्तिहरूले भन्ने, हिजोका दरबारीहरूले भन्ने, सामन्तहरूले, पञ्चहरूले भन्ने कुरा त अब भनिराखेकै कुरा हुन्। हिजो पनि टाउको गिँडेर ल्याउने भनेकै हुन्। तिनै मान्छेले आज सिद्धियो प्रचण्ड भन्दा त मलाई त्यसले खासै छुँदैन। यिनले त उहिले सिद्ध्याएका हुन्, 1000 चोटि सिद्ध्याए, तर 1000 चोटि हामी फेरि जितेर आछौँ। तर जब ती प्रतिक्रियावादीले भनेको कुराले आफ्नै साथीहरूलाई पनि होक्यारे भन्ने पर्दै जान्छ अनि पीडा त्यहाँ हुँदो रहेछ। जब साथीहरूले पनि सिद्धिएकै हो क्या हाम्रो प्रचण्ड त भने जस्तो तपाईँहरूलाई लागेको अनुहार मलिनु भएर निराश भएको देखेपछि चाहिँ त्यसपछि पीडा हुँदो रहेछ। साथीहरूलाई पनि भ्रम दिइसके भिलेनहरूले त, खलनायकहरूले त भन्ने लाग्छ, प्रेमिकालाई पनि लान लागिसके भनेपछि त्यति बेला चाहिँ सबभन्दा बढी पीडा हुने बेला हुँदो रहेछ। तर अहिले यहाँ आउँदा चाहिँ म फेरि खुसी छु। आन्दोलनको बेलामा सडकमा गइसकेपछि सुते भनेका साथीहरू पनि उठेर सडकमा फर्केर आए। निराश भए भनिएका जनता फेरि लाखौँको सङ्ख्यामा सडकमा आए, हाम्रै अपिलमा, हाम्रै सक्रियतामा। र हामीले भन्यौँ यो एउटा नयाँ प्रकारको जनयुद्ध फेरि सुरु भयो। हामी जेल जान परे पनि तयार, नेल खान परे पनि तयार, मृत्युवरण गर्न पनि तयार, तर प्रतिक्रान्तिकारी षड्यन्त्र स्वीकार गरिने छैन भनेर हामीले उद्घोष गऱ्यौँ र त्यसमा लाखौँ करोड जनताको साथ भयो। र अहिले आजभोलि म थुप्रै विदेशी कूटनीतिज्ञहरूसँग पनि बिहानदेखि बेलुकासम्म मेरो कुरा भइरहेको छ। देशभित्रका बुद्धिजीवी, नागरिक आन्दोलनको अगुवा, पत्रकार सबैसँग नि कुरा भइरहेको छ। पार्टीका पनि देशभरिका साथीहरूसँग पनि कुरा भइरहेको छ। आजभोलि फेरि साथीहरूले सबैले र कूटनीतिज्ञ सबैले पनि देशको हिरो भनेको माओवादी पार्टी नै हो, प्रचण्ड नै हो भनेर फेरि एकचोटि स्थापित भयो। हिजो म प्रचण्ड पथको प्रवर्तक भनिए म माओवादी कालमा कहीँ कतै आलोचना मेरो पार्टीभित्र हुँदैन थियो। म कहिलेकाहीँ डराउँथेँ, यस्तो त यति साह्रै त हुन्न, म त सामान्य मान्छे हो, मेरा पनि कमजोरी छन्। साथीहरूले त मलाई त जातिभित्ति महान भन्नुभएको छ, यति महान त म होइन भन्ने लाग्थ्यो क्या मलाई। अलिक बढी भनेर बिग्रिन्छ कि भन्ने डर पनि लाग्थ्यो। तर त्यसो भन्दाखेरि त्यसले फेरि क्रान्तिलाई त धेरै माथि लगिराखेकै थियो। शान्ति प्रक्रियामा आइसकेपछि र जब पार्टीमा विभाजन सुरु भयो, गाली यति धेरै खाएँ मैले, यति धेरै पार्टीभित्रैबाट। ल बिग्रियो, सिद्धियो, दक्षिणपन्थी भयो, दलाल भयो, दलालसँग गएर मिल्यो, राष्ट्रघाती भयो, के आत्मसमर्पण गर्यो भनेर अब तिनै साथीहरू जसले हिजो महान भनेर लेखेका थिए दस्तावेज, किताब, लेख, अन्तर्वार्ता, तिनै साथीहरूले यति धेरै गाली गर्न थाले। मैले के ठान्न थालेँ भने यति धेरै गाली गर्न लायक त म होइन नि त। मैले त यो देशको निम्ति, जनताको निम्ति, क्रान्तिको निम्ति त मैले आफ्नो ठाउँबाट त सकेको त गरेकै त छु। यति गाली गरेपछि मलाई लाग्यो यी गाली गर्ने साथीहरू पनि एक्सट्रिममा गए। हिजो एक्सट्रिममा गएर देवता जस्तो बनाउन खोज्नु पनि सही थिएन, अहिले एक्सट्रिममा गएर राक्षसै बनाउन खोज्नु पनि सही होइन। तर आज मलाई के लाग्छ भने आज म खुसी छु। अब म मान्छे हुन पाउँदैछु क्या, मान्छे, एउटा असल मान्छे, एउटा देशलाई माया गर्ने, जनतालाई माया गर्ने, उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदायलाई माया गर्ने र राष्ट्रको हितको निम्ति अन्तिम समयसम्म लडिराख्ने, कसैसँग नझुक्ने एउटा मान्छे हुनेतिर गएँ म भन्ने लाग्छ। अब दुईटा एक्सट्रिम पार गरेर आएँ मैले र अब चाहिँ मान्छे बन्ने अवसर, मानव बन्ने अवसर पाए जस्तो लाग्छ। तपाईँहरूले कसरी सोच्नुहुन्छ थाहा छैन। र मैले यसो भन्दा किन पनि भनिराखेको छु भने
अहिले फेरि माओवादी आन्दोलनका हिजोका हाम्रा सहयात्रीहरू सबैसँग फेरि एउटा सहकार्य सुरु भएको छ कमरेडहरू। फेरि सहकार्य, किरणजीसँग सहकार्य, बाबुराम उपेन्द्रजीहरूसँग सहकार्य, विप्लवजीसँग सहकार्य। हिजो विप्लवजीको समेत एउटा पार्टीको साथीहरूसँग एउटा कार्यक्रम थियो हिजो, एउटा पुस्तक विमोचन। अब हामी मिलेर जानुपर्छ भन्नुभएको छ विप्लवजीले भनेर उहाँले राख्नुभयो। मैले उहाँहरूलाई धन्यवाद भने। हामी मिल्नै पर्छ। हामीलाई प्रतिक्रियावादीले फेरि एकचोटि हेप्न खोजेका छन्, हामी हेपिन चाहिँ हुँदैन। हामी जाग्नुपर्छ, हामी सबै मिल्नै पर्छ। कसरी मिल्ने भन्ने सन्दर्भमा मैले सधैँ भनेको छु, तपाईँहरूलाई पनि म एकचोटि दोहोऱ्याएर भन्छु। यो गठबन्धन गराउन चाहिँ तपाईँहरूले देख्नुभएको छ हाम्रै पार्टीले आन्दोलन गर्न पनि पार्टीले नेतृत्वदायी भूमिका खेल्यो। गत सालदेखि गठबन्धन बनाउनेमा पनि धेरै मेहनत गरियो। कति मेहनत भने वाम गठबन्धन बनेपछि पार्टी एकता भइसकेका थिएन। शेरबहादुरजीले मलाई पार्टी एकता भइसकेका थिएन, चुनाव भइसकेका थियो, मलाई भन्नुभयो 5 वर्ष नै तपाईँ प्रधानमन्त्री हुनुहोस्, हामी फ्लोरमा बसेर समर्थन गर्छौँ तपाईँलाई, लिखित गरेर तपाईँ प्रधानमन्त्री 5 वर्ष हुनुहोस् र तपाईँले सोचे जस्तो गरी नेपाल हाँक्नुहोस् भन्नुभएकै थियो। अहिले भनिराख्नु भएकै छ शेरबहादुरजी र लगायत काङ्ग्रेसका नेताहरूले। अनि मधेसवादी पार्टीहरूले पनि उपेन्द्रजी समेत तपाईँ 5 वर्ष प्रधानमन्त्री हुनुहोस्, हाम्रो पनि निशर्त तपाईँलाई समर्थन हुन्छ भनेकै हो। तर मैले वाम गठबन्धन गरिएको छ, जनताको अगाडि अब हामी पार्टी एकता गर्छौँ भनेर सङ्कल्प गरेका छौँ। अब प्रधानमन्त्री खानको लागि जनताको अगाडि गरेको सङ्कल्प बिर्सेर प्रधानमन्त्री खोजे भने त म पनि प्रतिक्रियावादी जस्तै हुने भएँ, अवसरवादी जस्तै हुने भएँ भनेर मैले धन्यवाद तपाईँहरूलाई, म चाहिँ प्रधानमन्त्री रोज्दिनँ, म पार्टी एकतै रोज्छु, कम्युनिस्ट एकतै रोज्छु भने त्यति बेला तपाईँहरूलाई थाहा छ यो कुरा। आज केपी ओली सामन्तहरूका अगाडि र साम्राज्यवादका अगाडि आत्मसमर्पण गरे, कम्युनिस्ट आन्दोलनलाई धोका दिए, मार्क्सवादप्रति विश्वासघात गरे, आफैले गरेका सहमति सम्झौता च्याच्चुत पारेर अगाडि बढेपछि जब त्यो प्रवृत्ति एउटा निरङ्कुश र प्रतिगामी प्रवृत्तिका रूपमा हामीले चिन्हित गरियो र त्यसका विरुद्ध विद्रोह गर्न पर्ने आयो, हामीले विद्रोह गऱ्यौँ। अनि म फेरि शेरबहादुरजी कहाँ गएँ, म र माधव नेपाल अझ मुख्य रूपमा, उपेन्द्र यादव पनि, र हामीले फेरि शेरबहादुरजीलाई तपाईँ प्रधानमन्त्री भइदिनुहोस्, हामी समर्थन गर्छौँ तपाईँलाई भन्ने ठाउँमा आइपुग्यो। राजनीति हेर्नुहोस् त बडो विचित्र छ नि। यो उहाँहरूले प्रधानमन्त्री दिँदा मैले खाइनँ, 5 वर्ष दिँदा हामीले 1.5 वर्षको लागि शेरबहादुरजीलाई तपाईँ प्रधानमन्त्री भइदिनुहोस् भनेर धेरै दिन गएर मिटिङहरू गरियो। उहाँलाई तयार पारियो भनौँ न, धेरै दुःख गरेर तयार पारियो उहाँलाई प्रधानमन्त्री बन्न। उहाँ धेरै इच्छुक हुनुहुन्थेन प्रधानमन्त्री बन्न यो पटक, किनभने पहिलो विघटनको बेलामा त झन्डै चुनाव छिटो होस् त्यही ठिक छ भन्ने जस्तो थियो उहाँको। हामीले हुँदैन त्यस्तो, तपाईँ प्रधानमन्त्री हुनुहोस् र न, झन् चुनावमा जाँदा राम्रो हुन्छ भनियो। त्यो गठबन्धन बनाउने बेलामा एउटा ठुलो बैठक भएको थियो प्रमुख नेताहरू सबैको। सबैले मलाई सोध्नुभयो तपाईँले केपी ओलीसँग एकता गरेर के पाउनुभयो, के फाइदा भयो तपाईँलाई भनेर सबै शीर्ष नेताहरूले। अब मैले त्यहाँ लामो जवाब दिने पनि कसरी दिने, मैले भने ज्ञान प्राप्त गरेँ मैले। अब मैले ठुलै ज्ञान प्राप्त गरेको छु। अब यो ज्ञान सबैलाई फाइदाजनक छ, लिन चाह्यो भने। अब लिन चाहनु भएन भने त तपाईँहरूलाई नै क्षति हुन्छ। मैले ज्ञान प्राप्त गरेर त शेरबहादुरजीलाई प्रधानमन्त्री प्रस्ताव गर्न आएँ। अहिले म माओवादी पार्टीका साथीहरूलाई भन्ने गरेको छु, हामी सबै ज्ञानी भयौँ। अब कुरा भन्नु, किरणजी पनि ज्ञानी हुनुभएको छ, विप्लवजी पनि ज्ञानी हुनुभएको छ, बाबुरामजी पनि ज्ञानी हुनुभएको छ, म पनि ज्ञानी भएको छु, हामी सबै ज्ञानी भएका छौँ। अब सबै ज्ञानीहरू एक ठाउँमा बस्यो भने अबको एकता झन् मजबुत एकता हुन्छ र त्यसले क्रान्ति र आन्दोलनलाई नयाँ चरणमा लान सक्छ। यसलाई मैले निषेध
डायलेक्टिकल मेटेरियलिजम दर्शनमा जे भनिन्छ नि, एकता सङ्घर्ष रूपान्तरणको एउटा हामीले एकता गऱ्यौँ, जनयुद्ध जनआन्दोलन मिलेर सबै त्यत्रो ठुलो सङ्घर्ष र बलिदानबाट एउटा युगान्तकारी परिवर्तन सम्भव तुल्यायौँ। त्यो एकताको बलमा गऱ्यौँ हामीले। त्यसपछि हामी सङ्घर्षमा गयौँ, फुट्यौँ, टुक्रा टाक्री भयौँ, चाहिँ जनता पनि निराश भए। हामी सङ्घर्षमा गयौँ। अब एकता सङ्घर्ष रूपान्तरण, अब ज्ञानसहित कुरामा ज्ञानसहित हामी फेरि नयाँ एकतामा आउँदैछौँ र अब यो एकता बलियो हुन्छ। यो विज्ञान भनेको मैले कुरा भन्नु हो। एङ्गेल्सले जसरी ड्युरिङ मतखण्डन भन्ने दार्शनिक रचनामा या प्रकृतिको द्वन्द्वात्मकता भन्ने रचनामा भन्नुभएको छ नि, मकैको उदाहरण दिँदै, हामी मकैको दाना रोप्छौँ माटोमा, त्यो दाना चाहिँ बाट बिरुवा उम्रिन्छ, दाना सिद्धिन्छ, अनि त्यो बिरुवाबाट अर्को मकैको घोगा फल्छ, अनि त्यहाँ धेरै मकैको दानाहरू हुन्छन्। त्यसपछि त्यो रुख चाहिँ सुक्छ, त्यो पनि सिद्धिन्छ, नयाँ मकै प्राप्त हुन्छ। त्यसलाई निषेधको निषेध भनिन्छ फिलोसफीमा। हाम्रो पार्टी र आन्दोलन पनि त्यस्तै भयो। एकतालाई सङ्घर्षले निषेध गर्यो, अब सङ्घर्षलाई ज्ञान प्राप्तिले र एकताले फेरि निषेध गर्दैछ र नयाँ आधारमा नयाँ एकता हासिल हुँदैछ। अहिले हामी त्यही प्रक्रियामा छौँ र केन्द्रीय समितिमा हामीले जे सङ्कल्प गऱ्यौँ, हामीले फेरि कम्युनिस्ट आन्दोलनको एकताको झन्डा चाहिँ हामीले झुक्न दिन हुँदैन। हामीले यो देशका सबै वर्ग जाति क्षेत्र समुदायको एकताको झन्डा, राष्ट्रिय एकताको झन्डा पनि हामीले झुक्न दिन हुँदैन। हामीले आम नेपाली जनताको एकताको झन्डा पनि हामीले झुक्न दिन हुँदैन। त्यसकारण एकताको झन्डा उठाउने चाहिँ हामी क्रान्तिकारी कम्युनिस्टहरूको ऐतिहासिक जिम्मेवारी हो भनेका छौँ र हामी त्यता लागेका छौँ। तर हामी मात्रै लागेका छौँ, हामी माओवादी क्रान्तिकारी वा एमाले भित्रका पनि अलिकति वैचारिक राजनैतिक र सङ्गठनात्मक रूपले चल्न चाहने साथीहरू, सायद तपाईँहरूले आज बिहान झलनाथजीको अन्तर्वार्ता हेर्न पाउनुभयो कि भएन, उहाँले बडो राम्रोसँग व्याख्या गर्नुभएको छ। केपी ओली प्रवृत्ति के चिज हो, हामीले किन लड्यौँ भन्ने बारेमा एकीकृत समाजवादी बनेको छ र हामी एउटा गहिरो सहकार्यतिर अगाडि बढिराखेका छौँ। यो सबैबाट हामी कम्युनिस्ट आन्दोलनको एकताको झन्डा उठाएका छौँ। तर हामी जनतासँग एकाकार हुने, हाम्रा शहीद परिवार, बेपत्ता योद्धा परिवार, घाइते अपाङ्ग र हामीलाई हिजो दुःखको बेलामा साथ दिने आम नेपाली जनता, श्रमजीवी नेपाली जनतासँग एकाकार हुने भनेका छौँ। फर्केर वा आत्मा समीक्षा गर्दै, आत्मालोचना गर्दै जनताको घर दैलोमा, टोल टोलमा, घर घरमा पुग्ने योजना बनाएका छौँ र हामीले तल सदस्यता वितरणदेखि नवीकरणदेखि टोल र चाहिँ तपाईँको सेल पुनर्गठनदेखि वडा सम्मेलन, पालिका सम्मेलन, प्रदेश सम्मेलन र राष्ट्रिय सम्मेलनको कार्यक्रम बनाएका छौँ। यही कार्यक्रमको सिलसिलामा यो भेला पनि तपाईँहरूको भइराखेको छ र हामीले आफ्नै खुट्टामा उभिने, आफ्नै सङ्गठनलाई बलियो पार्ने, आफ्नै जनआधारलाई सुदृढ गर्ने र फर्केर फेरि एउटा लहर सृष्टि गर्ने हामीले कन्फिडेन्टली भन्न पर्यो। यो बिचमा हामी कहीँ न कहीँ वैचारिक ढङ्गले पनि कन्फ्युज, अलिअलि निराश, अलिअलि व्यक्तिगत स्वार्थ, पद प्रतिष्ठाको निम्ति प्रतिस्पर्धा गर्ने खालका हामी भएकै छौँ। जो जति माथि गयो त्यो त्यति धेरै बिग्रिया छ। मैले आजकल एउटा संश्लेषण भन्ने गरेको छु, तल तलका साथीहरू कोही बिग्रिया छैन, तपाईँहरू कोही बिग्रिया जस्तो देखिनँ मैले। यसो हेर्दा अहिले बिग्रेको चाहिँ हामी। वास्तवमा अहिले मैले चाहिँ केन्द्रीय समितिमा भनेको आत्मसमीक्षा पहिला गर्नुपर्ने लिडरहरूले भयो, कार्यकर्ताले होइन। कार्यकर्ता त आफ्नो ठाउँमा ठिक ठाउँमै छन्, जनता पनि आफ्नो ठाउँमा ठिक ठाउँमै छन्, जनताले पनि हामीलाई साथ छोडेको होइन। हामीले बिस्तारै जनता छोडे जस्तो भयो। त्यहाँ जनता निराश त्यस अर्थमा छन्, कहाँ गए माओवादी क्रान्तिकारी भन्नेहरू, कता हराए। अझ को कति बिग्रियो भने जो जति धेरै मन्त्री भयो त्यो त्यति धेरै बिग्रिया छ। यो त बडो विचित्र। मलाई यो मन्त्री बनाउने काम आजकल कुनै जाँगर चल्न नि छोडेको छ। जसलाई जति ठुलो र धेरैचोटि मन्त्री बनायो त्यही सबभन्दा बढी धोका जनताप्रति, क्रान्तिप्रति, पार्टीप्रति, नेतृत्वप्रति, मार्क्सवादप्रति
त्यसैले दिएछ। तपाईँहरूले हेर्नुभयो नि चाहिँ लेखराजदेखि टोपबहादुरदेखि अब झन् बादल कता कता गएकालाई ल्याएर झन् लहर सबभन्दा ठुलो बनाइदिएको त उता लहर बिक्री गरे क्या। त्यो यता हामीले दिएको लाइसेन्स बिक्री गरेर अब विधान अधिवेशनको जिम्मा रे। अब के लाग्यो सुन्दा नि अनौठो लाग्छ तर यो अनौठो होइन कमरेडहरू। मैले भन्न खोजेको अर्कै कुरा छ। त्यो कुरा के हो भने प्रतिक्रियावादीहरू पहिलो विघटन दोस्रो विघटनमा असफलता भए, प्रतिक्रान्ति गर्ने षड्यन्त्र त असफलता भयो तर उनीहरूले हार मानिसकेका छैनन्। हामीले ब्याटल त जित्यो तर वार जितिसकेका छैनौँ। हामीले युद्ध जितिसकेका होइन, ब्याटल जिते हो एउटा। उनीहरूले युद्ध हारेको होइन, ब्याटल हारेको हो एउटा। त्यस कारण लडाइँ जारी छ भनेर बुझ्न जरुरी छ। तपाईँले हिजोको कुरा यसो हेर्नुभयो भने कस्तो क्यालकुलेटिभ छन् क्या उनीहरू चाहिँ। प्रतिक्रियावादी पनि कम बाठा त हुँदैनन् नि। संसारभरिका प्रतिक्रियावादीको बुद्धि लगाएछन् क्या त्यो केपी ओलीमा। केपी ओली एक्लै केही नै होइन। केपी ओलीको पछाडि कमल थापाहरू, ज्ञानेन्द्रहरू, विदेशीहरू, यी सबै वर्गै छन् उनको पछाडि। उनीहरूले के रणनीति बनायो भने माओवादीलाई धेरै चलाउनुहुन्न है। माओवादी फेरि जाग्न थालेका छन्। त्यहाँ माओवादीलाई होइन प्रचण्डलाई मात्रै हान्नुपर्छ। प्रचण्डलाई एक्लो पारेर हानिदियो भने अनि माओवादी सिद्धिन्छ भनेको छ हिजो केपी ओलीले पेस गरेको राजनीतिक प्रतिवेदन हेर्नुभयो नि तपाईँले। किन प्रचण्डलाई ढलाइदिएपछि चाहिँ त माओवादी आन्दोलन ढल्छ। माओवादी त इमान्दार साथीहरू, तपाईँहरूलाई अब इमान्दार भन्न थालेका छन् क्या उनीहरूले। यी बिचरा त सबै इमान्दारै त छन्। त्यही फटा त प्रचण्ड बेइमान भएर न बिग्रिया हो भन्ने दस्तावेजमा लेख्ने कस्तो सके हो। मलाई त अनौठो लाग्छ केपीले त्यस्तो लेख्ने क्या। अनि अगाडि सार्ने बादललाई फेरि उसलाई अगाडि सारेर भनेको छ हेर्नु। तपाईँहरूलाई हामीलाई नै यसो हेर्दा हिजोको साथी हो भने जस्तो अलिकति भए पनि थोरै भए पनि भ्रम दिन सकिन्छ भनेरै गरे हो नि त। त्यो त उनीहरू चुप लाएर बसेका छैनन्। उनीहरू पनि चुप लाएको ब्याटल जित्नुपर्छ भनेर तयारी गरेका छन्। मैले अर्को के सुनेको छु, यो कुरा पनि तपाईँहरू झन् सम्पर्क समितिवाला साथीहरू अलिक धेरै सतर्क हुनुपर्छ भन्ने लाग्छ। तपाईँहरू यहीँ हुनुहुन्छ, केही हाम्रा अलि लडाकु साथी, अलि शरीर सुगठित बनाएकाहरूलाई आक्रमण गर्ने तयारी गर्दैछन् है, ध्यान दिनु होला। उनीहरूले तिनीहरूलाई भौतिक आक्रमण गरेर लडाइँ पार्दिने चाहिँ माओवादी र एमालेको बिचमा लडाइँ भयो। यहाँ एउटा मान्छे मर्यो वहाँ मर्यो भनेपछि त एमाले भित्र त अहिले फेरि झन् 10 टुक्रा हुन खोजिरहेको छ। त्यहाँ त एकता त भएको छैन। त्यो आफूभित्र एकता बनाउनको लागि माओवादीका चाहिँ लडाकु साथीहरूलाई भौतिक आक्रमण गरेर लडाइँ सुरु गरिदिने। त्यसपछि ल है माओवादीले हामीमाथि आक्रमण गरे त्यस कारण हामी एक हुनुपर्छ भन्ने बनाउने अर्को रणनीति बनाउँदैछ। बुझ्नु होला यो कुरा गहिरो छ। कारण तपाईँहरू सबै सतर्क हुनु होला। अझ लडाकु खालका युवा साथीहरू अलिकति एक्सर्साइज गर्ने कुरा बुझ्नुभयो। अलिकति हिजो सेनामा भएका त्यस्ता साथीहरू अझ बढी सतर्क हुनु होला र टिमसहित हिँड्ने गर्नु होला केही समय। मैले भनेको के छु त भने अब यिनीहरू चाहिँ साँच्चै न्यु खोज्छन्। हिजो पनि उनीहरू न्यु खोजेकै हुनाले हामी सडकमा गएर जनतालाई लिएर आएको हो। अहिले अब हामीमाथि आक्रमण, अब राजनीतिक आक्रमण त भइहाल्यो। प्रचण्डलाई सिद्ध्याउने चाहिँ अब 2 चोटि प्रधानमन्त्री मैले बनाएँ। 2 चोटि नै, पहिलोचोटि बजेट आउनको भोलिपल्ट प्रचण्डलाई प्रधानमन्त्री बनाउँछु भनेर माधव, झलनाथ, वामदेव लगायत सबै लिडरको अगाडि भने हो पहिलोचोटि। ल हुन्छ भन्ने भएको थियो। बजेट बन्यो छोड्दैनन्, फेरि गऱ्यो छोड्दैन। छोड्दै नछोडेपछि त अब जातिपित्ती हीनतामा त बाँच्न त हामी माओवादी सक्दैनौँ नि त। हाम्रो जातै अर्कै जमदार जस्तै हो नि त हामी त। अनि मैले न्युै खोजे हो त भनेर अनि फेरि शेरबहादुरसँग मिलेर त्यहाँबाट गलत्याएपछि गलत्तिएको हो केपी त्यति बेला पनि। अहिले पनि प्रधानमन्त्री बनाइयो, सारा चाहिँ पालो पालो प्रधानमन्त्री अध्यक्ष भनियो, उनले मानेनन्। तर झापा गएर भन्छन् प्रचण्डले धोका दियो मलाई अरे। अब यो के सुन्न पर्यो?
के देख्नु पर्यो भन्ने मलाई त लाग्ने भयो भने धोका कसले दियो, धोकेबाज को हो भन्ने कुरा। पटक पटक धोका उनले दिने अनि फेरि आरोप यता लगाउने। त्यहाँ यो चाहिँ बुर्जुवाहरूको तरिका हो। उनीहरूले बडो मिठो विज्ञापन गर्ने, राम्रो विज्ञापन गर्ने कुरा भन्नुभयो त। चाहिँ विज्ञापन हेर्दा हेर्नै त्यो सामान किनौँ किनौँ जस्तो बनाउने, तर सामान खतम खालको हुन्छ, त्यहाँभित्र बिखै हुन्छ, त्यस्तो राख्ने यो बुर्जुवाको तरिका हो। हाम्रो चाहिँ फेरि जे छ त्यही कुरा भन्न, भित्र बाहिर त्यस्तो नहुने तरिका। हाम्रो हुनुपर्ने के हो भने के अरे लेबल पनि विज्ञापन पनि राम्रै हुने, चिज पनि राम्रो हुनुपर्ने हो हामी कम्युनिस्टको। हाम्रो नपुगेको के छ भने हाम्रो चिज त हाम्रो राम्रो हुन्छ, भित्री तत्त्वता रूप चाहिँ हामी राम्रो बनाउनुतिर ध्यान दिन्नौँ, अनि मान्छेहरू भ्रममा पर्छन् त्यो राम्रो हो कि यो राम्रो हो भन्ने। चाहिँ ऊ हेर्दा राम्रो रूप देखिन्छ। एउटा केही सामान किन्न पर्यो भने सुन्दरी चाहिँ महिलाको तस्बिरबाट हेरिराखौँ जस्तो बनाएर छाप्या हुन्छ। हाम्रो केही नै हुँदैन भने जस्तै चाहिँ यहाँ भयो। मैले सधैँ भन्ने गर्छु, केपीले भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भन्ने। मैले त्योभन्दा राम्रो भन्नै सक्दिनँ। मैले त्योभन्दा राम्रो वक्तव्य हुन्न नि त। म भ्रष्टाचार गर्दिनँ, भ्रष्टाचार गर्न पनि दिन्न। अझ एकचोटि त भने भ्रष्टाचार गर्ने मान्छेलाई सहँदा पनि सहन्न भने। मैले पछि चाहिँ बैठकमा पनि भने तपाईँले यो भ्रष्टाचार गर्दिनँ, गर्न पनि दिन्न भनेको चाहिँ 70 करोड भ्रष्टाचार गरेकोलाई बचाउँछु भनेको हो। सार चाहिँ बचाउँछु भनेको हो, रूप चाहिँ गर्दिनँ भन्ने। तपाईँ आफै अरबौँ भ्रष्टाचार गरेको भन्ने जतासुकै छताछुल्ला आइसक्यो, लेखा समितिले भनि पनि सक्यो, अनि तपाईँ यस्तो झुटा कुरा गर्ने भन्थे मैले। अहिले त्यस्तै भएको छ र उनीहरूले अब फेरि पनि माओवादी आन्दोलनलाई के गरी फुटाउन सकिएला। यहाँ अहिले ठ्याक्कै स्थिति के भयो भने दुईटा विचार, दुईटा प्रवृत्ति, दुईटा संस्कृति, दुईटा लाइनको लडाइँ पर्यो कम्युनिस्ट आन्दोलनभित्र। फेरि हामी हिजो जनयुद्ध सुरु गर्ने बेलामा पनि यस्तै यस्तै थियो। हामीले त्यति बेला मैले एउटा कुरा भन्ने गरेको छु, मदन भण्डारी मरिसकेको भएको थिएन। मदन भण्डारी र म 52 साल अगाडि एकचोटि भेटेर कम्युनिस्ट आन्दोलनलाई कसरी एकताबद्ध गर्न सकिन्छ भन्ने बारेमा छलफल गर्ने मिति तय भयो, कहाँ छलफल गर्ने भन्ने ठाउँ पनि तय भयो, कति बेला भनेर समय पनि तय भयो। तर त्योभन्दा अगाडि नै मदन भण्डारीको हत्या भयो र त्यो मिटिङ हुनै पाएन। भएको भए के हुन्थ्यो त्यो हाइपोथेटिकल प्रश्न भयो। तर अब अहिले चाहिँ केपीको हातमा नेतृत्व छ र उनले चाहिँ फेरि एकचोटि माओवादीलाई सखाप पार्ने रणनीति भनेका छन्। उनले माओवादीलाई सखाप पारिन्छ अर्को चुनावमा भनेका छन्। हामीले माओवादीलाई 64 सालमा पुर्याएर छोड्छौँ भनेका छौँ। सम्भव छ। अहिले हामी प्रतिक्रान्ति र प्रतिगमनका विरुद्ध जो लडाइँ लड्यौँ र ब्याटल जित्यौँ, देशभित्र बाहिर जनतामा एउटा नयाँ भरोसा र विश्वास पैदा भएको छ। यसलाई हामीले सङ्गठनमा रूपान्तरण गऱ्यौँ र हामी सबैले मेहनत गऱ्यौँ। आउने 1-1.5 वर्ष भने हामी फेरि 1 नम्बर पार्टी बन्ने पुरै सम्भावना छ। हामी बन्नै पर्छ। हामी बनेनौँ भने देश बर्बाद हुने स्थिति छ। म तपाईँ कमरेडहरूलाई यो विशेष रूपले अपिल पनि गर्न चाहन्छु। हामी मात्रै हार्दैनौँ, देशै हार्ने स्थिति छ। अहिले माओवादीको हात यस्तो भयो कि हामीले छोडिदिने बित्तिकै देश दुर्घटनामा जाने र देशै खतरामा पर्ने स्थिति छ। त्यसकारण देशको रक्षाको निम्ति, लोकतन्त्रको रक्षाको निम्ति हामी 1 नम्बर हुनै पर्छ। केपीले 6000 को चाहिँ विधान महाधिवेशन संसारमै नभएको गरेर भिड जम्मा गरेर म 1 नम्बर हुन्छु भनेका छन्। हामीले क्रान्तिको पक्षमा, राष्ट्रको पक्षमा फेरि एकचोटि सम्पूर्ण क्रान्तिकारीहरू एकजुट भएर 64 मा पुर्याउने कुरा गरेका छौँ। कमरेड अब मैले सकेँ, अब 3 पनि बढ्न लाग्यो, म हिँड्न पर्ने भयो। कसरी त भन्दा हामीले 64 मा जनयुद्धको राप्ता पनि थियो, हाम्रो YCL थियो, हाम्रा युवा विद्यार्थीहरू, महिला, किसान, हामी सबै पुरा आक्रामक थियौँ वैचारिक ढङ्गले। अहिले अलिकति रक्षात्मक जस्तो बनेको अवस्था छ र मैले के भनेको छु भने
हामी जाइ लाग्ने चाहिँ होइन, हामी भूमिगत जाने पनि होइन, हामीले हिंसामा जाने पनि होइन, हामी शान्तिपूर्ण ढङ्गले जाने हो। तर हामी माथि जाइ लाग्न आउँछन् भने ईँटको जवाब पत्थरले दिने नै हो। म तपाईहरु सबैलाई भन्छु, हामी आक्रामक ढङ्गले जानुपर्छ। जो लडाकु साथीहरूलाई उनले भौतिक आक्रमण गर्ने कोसिस गरेका छन्, उनीहरूले छौन कसैलाई एकजनालाई मात्रै छोयो मात्रै भने हामी चाहिँ देशैभरि तिनको प्रतिवाद गर्नुपर्ने हुन्छ। त्यो तयारी गरिएन भने चुनाव जितिँदैन। यी ओली प्रवृत्ति भनेको बाकस आफ्नै पार्टीभित्रको चुनावमा त बाकस फेर्ने, सबै चाहिँ मतपत्र चाहिँ फेर्ने मान्छेहरू हुन्। यिनीहरूको हातमा पावर भयो भने यिनीहरूले अनेक जाल झेल षड्यन्त्र बाहेक केही नै गर्दैनन्। ती जाली झेलीका हात भाँच्न सकियो भने मात्रै जितिन्छ। तिनीहरूले चाहिँ कर्के नजर लाएर हाम्रा साथीहरूलाई हेर्छन् र जनतालाई हेर्छन् भने तिनलाई चाहिँ मुक्का दिएर मात्रै हामीले जित्यौँ। त्यसो भएर मैले वाइसिएलको राष्ट्रिय भेलामा, विद्यार्थीहरूको राष्ट्रिय सम्मेलनमा तयार गरेर जानुहोस् भनेको छु। मैले पार्टीमा अब तलैसम्म सङ्गठनलाई पुनर्गठित गर्ने र यी जाली फटाहरू चाहिँ अहिले हामीलाई हेप्न खोजेका छन् नि, तिनको सातो खाने। पहिला कस्तो थियो, आयो माओवादी भनेपछि जाली फटाको थरर हुन्थे। अहिले त के को चाहिँ माओवादीले त केही जस्तै नमान्ने भए अनि हामी अप्ठ्यारामा पर्यौँ। वाइसिएल आयो भनेपछि गुन्डाहरू जति सातो जान्थ्यो र भित्र पस्थ्यो उनीहरू लुक्थे। अहिले त चाहिँ हामीलाई नै लखेट्लान जस्तो गरेका छन्। त्यसकारण एकचोटि फेरि हामी 64 जस्तै वाइसिएल पनि, विद्यार्थीहरू पनि, पार्टीका साथीहरू पनि आक्रामक ढङ्गले उनीहरू जाइ लाग्छन् भने, आइलाग्छन् भने हामीले पुरै जवाब दिने हामीसँग त्यो तागत छ। त्यो तागत हामीसँग छ। हामीसँग मात्रै छ नेपालमा, अरू कसैसँग छैन। हामीसँग हजारौँ लाखौँ तालिम प्राप्त सेना पनि छन्। क्रान्तिकारी स्पिरिट भएका साथीहरू पनि छन्। हामी किन डराउने? त्यहाँ मैले अब तपाईँहरूलाई अन्तिममा के भन्छु भने, छाती खोलेर भन्नुहोस्, हामीले ल्याएको हो यो गणतन्त्र, हाम्रो हो यो संविधान, हामीले गर्दा भएको, यिनीहरू गणतन्त्र विरोधीहरूको होइन। खबरदार भनेर तपाईँहरूले भन्दै हिँड्नुहोस् घर घरमा, गाउँ गाउँमा, टोल टोलमा। त्यस भएपछि हामीले चुनाव जित्छौँ। हामी 1 नम्बर पार्टी हुन्छौँ र फेरि कम्युनिस्ट आन्दोलनका सबै क्रान्तिकारी धारहरू एकताबद्ध हुन्छौँ र हामीले जित्छौँ। म तपाईँ सबै कमरेडहरूलाई यो अपिल केन्द्रको तर्फबाट गर्न चाहन्छु। तपाईँहरू व्यापक सङ्गठन विस्तार गर्नुहोस्, सुदृढ गर्नुहोस्, कमिटी बनाउनुहोस्, जनता कहाँ जानुहोस्, बताउनुहोस् के भयो यो बिचा, कसले धोका दियो, को बेइमान हो भन्ने कुरा बुझाउनुहोस्। त्यसो भयो भने मैले अहिले के देशैभरि यसो मैले हेरिराखेको छु, एउटा उभार आउँदैछ फेरि हाम्रो पक्षमा। अब पार्टी प्रवेशको लहर यति ठुलो छ कि मलाई अहिले तराईका केही जिल्लाबाट कोही ठाउँबाट 5000 प्रवेश गर्ने भए, लिस्टै बनायौँ भन्नुभएको छ। कोही ठाउँ 2000, कोही ठाउँ 3000 भनेर आइराखेको छ। यहीँ पनि दिनदिनै जस्तो त्यस्तो भइराखेको छ। यसलाई बढाउँ। सम्पर्क समन्वय समितिका पदाधिकारी र तपाईँ सबै कमरेडहरूलाई एकचोटि 1.5 वर्ष आँखा चिम्लेर चाहिँ मेहनत गरौँ। यो देश हामीले बचाउनुपर्छ, यो गणतन्त्र हामीले बचाउनुपर्छ, देशको जनताको समृद्धि र समाजवादको आशालाई हामीले बचाउनुपर्छ। यो भन्दै यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना सहित बिदा हुन्छु। धन्यवाद। अहिले